जलेश्वरदेखि जनकपुर हुँदै भिट्टा मोडको 18 किलोमिटर र जलेश्वरदेखि हर्दीसम्मको 38 किलोमिटरको सडक खण्ड निर्माण गर्न लागिएकोले जलेश्वर अहिले धुलाम्य भएको छ। सङ्घीय सहरी विकास आयोजनाले निर्माण गर्न लागेको सडकका कारण जलेश्वर बजार धुलाम्य भएको हो। त्यस्तै हुलाकी सडक र अन्य सडकको स्तर उन्नतिको काम पनि भइरहेको कारण ग्रामीण क्षेत्र पनि धुलाम्य हुँदा त्यस क्षेत्रका स्थानीयवासी दिनहुँ शास्ति भोग्न बाध्य भएका छन्। धुलोको कारण बालबालिकामा श्वास प्रश्वासको प्रकोप पनि बढेको छ। धुलो नियन्त्रणका लागि वडा कार्यालय, नगर कार्यालय, स्थानीय प्रशासन, सडक कार्यालयमा आग्रह गर्दा पनि सुनवाई नभएपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्। जलेश्वर जनकपुर कहलू पूरे शरीर में धूले धूला बुझाए तै लके ई रोड जल्दी से जल्दी बननाए अइ के लेल समदार पर संबंधित निकाय के निगरानी क के कार्रवाई क के ई जल्दी से जल्दी होनाई जरूरी है। सडक निर्माण गरिरहेको ठेकेदारले सडकमा दैनिक दुई पटक पानी छर्किनु पर्ने उनीहरूको माग छ। दुई पल्ट पानी पटाउने धुलो धुवाहरू नलागोस् भनेर त्यो पनि केही पनि अहिलेसम्म कार्यान्वयन गरेको छैन र हामीहरूले हाम्रो भनाइ के छ भने द्रुत गतिमा काम होस्। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर राजीव झाका अनुसार अनियन्त्रित धुलोको कारण दम, रुगाखोकी, एलर्जी, आँखाको संक्रमण, कान पाक्ने जस्ता समस्या बढेको छ। सडकमा धुलो उड्न थालेदेखि जिल्ला अस्पतालमा अहिले यस्ता बिरामीको संख्या 30-40% बढेको झाको भनाइ छ। धुलोको कारणले विशेष गरेर श्वास प्रश्वासको संक्रमण, दम बढ्ने, त्यस्तै बच्चाहरूमा पनि निमोनिया हुने, श्वास प्रश्वासको संक्रमण, खोकी लाग्ने, यस्तो रोगहरू बढ्दै गएको छ। सडक निर्माणका क्रममा बिछ्याइएको माटोमा पानी नहाल्दा ती सडकहरू धुलाम्य भएको हो। धुलोमय बनेको सडकमा सवारी साधन आवत जावत गर्न नसकिने अवस्थामा पुगेको छ भने सवारी साधनले उडाएको धुलोले चालकलाई सडकको अवस्था देख्न समस्या भइरहेकोले सवारी दुर्घटना समेत हुने गरेको छ।